नमस्ते मधुरज्य जोजो, आज पनि तपाईहरुको माझमा आइसिएको छु। विशेष गरेर फाइनली रूपमा चाहिँ हाम्रो नेपाली क्रिकेट टिम पनि एसिया कपमा प्रवेश गर्दा हामीलाई अत्यन्तै खुसीको महसुस भइरहेको छ। म मात्र नभएर सम्पूर्ण नेपाली जनताहरुलाई एकदम खुसीको महसुस भइरहेको छ, हैन? अब सर्वप्रथम त सम्पूर्ण नेपाली क्रिकेट टिम लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्णलाई चाहिँ म एकदम बधाई दिन चाहन्छु, किनकि त्यो जित भनेको हाम्रो जित हो, हामी नेपालीको जित हो, हैन? एकदम खुसीको कुनै सीमा नै छैन। अब जुन पछिल्लो समयमा चाहिँ नेपाली क्रिकेट खेलाडीहरूले खटेर डटेर जुन किसिमले खेलिरहनु भएको छ, यसको मूल्याङ्कन हामीले भन्दा पनि चाहिँ विश्वले गर्ने हो र विश्वले गरिरहेको छ भन्ने हामीलाई लाग्छ, हैन? जुन तरिकाले उहाँहरूले चाहिँ एकदम प्रस्तुत गरिरहनु भएको छ, जुन तरिकाले खेलिरहनु भएको छ, एक जितपछि अर्को जित हुँदा हुँदै जुन आज चाहिँ अब एसिया कपमा प्रवेश गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ, हैन? हाम्रो सम्पूर्ण नेपाली क्रिकेट टिमहरूलाई चाहिँ एकदम धेरै नै धेरै बधाई दिन चाहन्छु र उहाँहरूलाई अग्रिम, होइन, आगामी जुन खेलको लागि चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु, होइन? राम्रो प्रिपेयर गर्नुहोला, यसरी नै चाहिँ तहल्का मचाउँदै एउटा विश्वमा चाहिँ एउटा इतिहासमा चाहिँ एउटा नाम राख्नुहोला, म त्यही नै भन्न चाहन्छु, अरू दायाँ बायाँ कुरा होइन। र नेपाली दर्शक नेपाली सपोर्टरको बारेमा अब कुरा नै छोडौँ, विश्वमा न्युज आइसक्यो, होइन? जुन तरिकाले चाहिँ नेपाली दर्शकहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ, यो क्रिकेटप्रतिको माया त्यो देखेर आज विश्व नै अचम्मित परेको छ, होइन? र पछिल्लो समयमा जुन नेपाली खेलाडीहरूलाई चाहिँ सरकारले जुन किसिमले पुरस्कृत गरिएको छ, जुन किसिमले एउटा हौसला बढाइएको छ, त्यो अत्यन्तै राम्रो कुरा हो, त्यो कुरालाई हामीले एकदम राम्रो मान्नुपर्छ। र आगामी दिनमा त्यति मात्र नभएर आगामी दिनमा अझै पनि सपोर्ट गर्नु अत्यन्तै जरुरी छ, राज्यले सपोर्ट गर्नु जरुरी छ, अझै हौसला प्रदान गर्नु जरुरी छ, किनभने उहाँहरूले जीव ज्यानको बाजी राखेर आफ्नो देशको नाम बढाउनको लागि काम गरिरहनु भएको छ। उहाँहरू सम्पूर्ण खेलाडीहरूलाई सम्मानपूर्वक अझै पनि पुरस्कृत गर्दै जानुपर्छ। पक्कै पनि गोर्खाली खेलाडीले अब विश्वमा नाम राख्नेछ, नेपालमा मात्र नभएर एउटा विश्व इतिहास नै रच्नेछ भन्ने मलाई लाग्छ। र हरेक नेपाली दाजुभाइ दिदीबहिनी दर्शकहरूले चाहिँ जुन किसिमले सपोर्ट गरिरहनु भएको छ, यसको अब मूल्याङ्कन विश्वले गरिसकेको छ, होइन? कस्तो क्रेज छ नेपालमा, कस्तो सपोर्ट छ, होइन? एउटा नेपाली क्रिकेटलाई कस्तो माया छ भन्ने कुरा चाहिँ अब विश्वले देखिसकेको छ, होइन? अब पानी पर्दा पनि पुरै छाता ओढेर जुन सपोर्टमा उत्रिनु भएको छ, होइन, एकदम सम्मानजनक छ। उहाँहरूलाई म एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। 2023 पाकिस्तानमा हुन गइरहेको जुन एसिया कपमा चाहिँ अब पाकिस्तान र इन्डियासँग जुन किसिमको चाहिँ अब वार हुनेछ, यो चाहिँ हामीले अनिवार्य रूपमा सबैजनाले हेर्ने नै छौँ, होइन? अब पक्कै पनि त्यहाँ पनि चाहिँ आतङ्क मचाउनेछन् नेपाली टिमले भन्ने चाहिँ मलाई लागिरहेछ। तहल्का पिट्नुपर्छ, होइन? दायाँ बायाँ कुरा त्यस्तै नै हो। हामीले नेपाली टिमलाई चाहिँ सपोर्ट गरेर अझै माथि पुर्याउनुपर्छ, विश्वको एक नम्बरमा पुर्याउनुपर्छ, म त्यही भन्न चाहन्छु। जुन पछिल्लो समयमा नेपाली खेलाडीहरूको चाहिँ जुन किसिमको जोस जागरले चाहिँ उहाँहरूले खेलिरहनु भएको छ, यो जोस जागर चाहिँ एसिया कप नजितिकन वर्ल्ड कप नजितिकन चाहिँ पक्कै पनि यो जोस जागर सेलाउँदैन भन्ने मलाई लागेको छ, र सेलाउनु पनि हुँदैन। हाम्रो नेपाली खेलाडीहरूले पनि चाहिँ सिधा कुरा हो, हाम्रो नेपालले पनि अब एसिया कप भित्र्याउनु पर्छ, वर्ल्ड कप भित्र्याउनु पर्छ, यो जोस चाहिँ सेलाउनु हुँदैन, म त्यही भन्न चाहन्छु। अरू कुरा त्यस्तै नै हो, हामीले सदैव हाम्रो नेपाली क्रिकेट खेलाडीलाई एकदम सम्मान गरौँ, होइन? हाम्रो खेललाई चाहिँ एकदम माया गरौँ, म त्यही नै भन्न चाहन्छु। सकारात्मक तरिकाले हामीले जाउँ, सपोर्ट गरौँ, माया गरौँ, त्योभन्दा ठुलो कुराहरू केही पनि हुन सक्दैन, म त्यही भन्न चाहन्छु। हस्त, धन्यवाद।